वेलकम छ अनलाइन सिटीमा। हामीले नयाँ दिन सुरुवातसँगै नयाँ प्रोडक्ट लिएर आइसकेका छौँ। यो चाहिँ रहेको छ फोन हो है। तपाईँहरूले बट्टा हेरेर यो फोन हो कि होइन, खेलाउने कुरा होला भनेर सोचिराख्नु भएको होला। यो खेलाउने कुरा होइन, यो रियलमै फोन हो है। र यसमा के आउँदो रहेछ, यो कस्तो खालको फोन रहेछ, यसको डिजाइन कस्तो रहेछ भनेर चाहिँ हामीले अनबक्सिङ गर्दैछौँ र रिभ्यू भिडियो दिँदैछौँ हजुरहरूलाई। यो भिडियो कस्तो लाग्छ लास्टसम्म हेरेर साथ दिनु होला र लाइक कमेन्ट सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस् है। त हेर्नुहोस् यो बाहिरीबाट हेरौँ है, यसको बट्टालाई हेरौँ। फर्स्टमा चाहिँ हामी यो चाहिँ बोनटेल हनी भन्ने फोन छ। तपाईँहरूले यहाँनिर चित्र हेरेरै थाहा पाइसक्नु भयो होला होइन, यो कस्तो खालको फोन रहेछ भनेर। तर भित्र त हेर्नुभएको छैन, यो चाहिँ फर्स्ट टाइम नै आएको छ। यो चाहिँ अनलाइन सिटीले नै लिएर आएको छ। हजुरहरूलाई यो फोन कस्तो लाग्छ कमेन्टमा गएर कमेन्ट गरिदिनुहोस् है। त यो अब चाहिँ हामी यो फोनलाई अनबक्सिङ गरौँ है। त हेर्नुहोस् यो फोन हो है, पानको पात डिजाइनमा फोन छ, हेर्न सक्नुहुनेछ। अब यसमा के आउँदो रहेछ पहिला हेरौँ है। त हेर्नुहोस् यहाँनिर ब्याट्री रहेको छ, एकदमै क्युट खालको, एकदमै सानो खालको ब्याट्री रहेको छ। त्यसपछि तपाईँलाई यो चाहिँ झुन्डाउनको लागि डोरी दिएको छ भइगयो। अब यसपछि तपाईँलाई यो ओरिजिनल चार्जर है, ओरिजिनल चार्जर रहेको छ यहाँ चाहिँ। अब यो फोनलाई चाहिँ अब फर्स्टमा हेरौँ, मेन भनेको यही फोन हो होइन। यो फोनलाई हेरौँ है, यहाँ चाहिँ क्यामेरा रहेको छ, युआरमाई हनी भनेर पनि लेखिएको छ। हेर्नुहोस् है, चार्ज गर्ने ठाउँ चाहिँ यहाँ रहेको छ है। त्यसपछि अब यो फोनलाई चाहिँ हामी खोलेर हेरौँ है। हेर्नुहोस् न, एकदमै युनिक खालको डिजाइनमा, यति सानो पानको डिजाइनमा हेर्नुहोस् न, यस्तो राम्रो फोन आइसकेको छ, अनलाइन सिटीले लिएर आइसकेको छ। अब तपाईँहरूलाई यो फोन कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस्। मैले अघिदेखि भनिरहेको छु है, अब यो फोनमा कतिवटा सिम अट्छ होइन, यसको ब्याट्री ब्याकअप कति रहेछ भनेर पनि हेरौँ। फर्स्टमा यहाँ हेरौँ, यसमा चाहिँ दुईवटा सिम अट्दो रहेछ, मेमोरी कार्ड। हेर्नु न, अब फोन भने चाहिँ यति सानो छ होइन, काम भने चाहिँ एकदमै राम्रो गरिरहेको छ क्या। यसमा दुईवटा सिम मेमोरी कार्ड अटाउनु भनेको यत्रो सानो फोनमा हेर्नु न, राम्रै हो है। र अब यसमा ब्याट्री हेरौँ, ब्याट्री चाहिँ कति एमएचको रहेछ भनेर है, 700 एमएचको रहेछ यहाँनिर लेखिएको छ है। तपाईँहरूले पनि क्यामेरामा हेर्न सक्नुहुनेछ। अब यो ब्याट्री पनि हालेर हेरौँ, फर्स्टमा ब्याट्री हालेर अब फोनलाई अन पनि गरौँ है। त ब्याट्री हाल्यौँ, त्यसपछि कभर पनि लगायौँ, त्यसपछि यसलाई पनि खोल्यौँ, त्यसपछि अन गरौँ है। त बोनटेल भनेर पनि लेखिएको छ। हेर्नुहोस् अन पनि भयो होइन। अब यो फोनको एप्सहरू पनि हेरौँ न, कस्तो राम्रो के एप्सहरू पनि, डुडु छ होइन, म्यासेज, कल, रेकर्ड, अलार्म राख्ने, त्यसपछि क्यालकुलेटर, सेटिङहरू पनि छ। मेनमा भनेको अब यसको चाहिँ साउन्ड सुनौँ न होइन, साउन्ड चाहिँ कस्तो आउँदो रहेछ सुनौँ। अब मेमोरी कार्ड त छैन यसमा, अब हामी एफएमबाटै सुनौँ है। त यसको अटो सर्जिङ गरौँ है। त अब तपाईँलाई साउन्ड ठुलो गर्नु छ भने यहाँ प्याजमा थिच्नु, सानो साउन्ड गर्नु छ भने यहाँ स्टारमा थिच्नु है। स्पिकर चाहिँ यहाँ रहेको छ है यसको। हेर्न सक्नुहुनेछ,
तपाईहरुले पनि साउन्ड को क्वालिटी त तपाईहरुले सुन्नु भयो होला हैन एप्सहरु पनि तपाईहरुले देख्नु भयो होला यहाँ नि के रहेछ भनेर मजाले हेर्न सक्नुहुनेछ यी फोटो पनि खिच्न मिल्यो यी हेर्नुस् त यी मजाले फोटोहरु पनि खिच्न मिल्यो हैन राम्रै छ नर्मली कीप्याड जसरी नै तपाईहरुले चलाउन सक्नुहुनेछ मलाई चाहिँ यो फोन एकदमै युनिक एकदमै राम्रो लाग्यो पानको पात डिजाइनमा हेर्नुस् यसरी फोल्डिङ गर्दा पनि बच्छ नि खोल्दा पनि बच्छ हेर्नुस् नि त्यसपछि चार्ज गर्ने चाहिँ यहाँ रहेको छ मजाले फुल चार्ज गरेर चलाउनुस् है फर्स्टमा यो फोन किन्दा चाहे जुनसुकै फोन किन्दा हो चाहे जुनसुकै सामान चार्जिङ वाला हो भने फुल चार्ज गरेर मात्रै चलाउनुस् है फोनहरु सबै है हेर्नुस् त यस्तो राम्रो डिजाइनमा छ कल गर्न बोल्नको लागि एकदमै राम्रो पनि छ स्टाइलिस पनि छ पानको पात डिजाइनमा पनि छ हजुरलाई यो फोन कस्तो लाग्यो कमेन्टमा गएर कमेन्ट गर्न सक्नुहुनेछ यदि तपाईहरुलाई यो फोन किन्न मन छ तपाईहरुलाई राम्रो लाग्यो भने चाहिँ हजुरले अनलाइन सिटीलाई सम्झन सक्नुहुनेछ कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ नम्बर छोड्न सक्नुहुनेछ है यो भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ है लाइक कमेन्ट सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है यो फोनलाई एकदमै राम्रो डिजाइनमा रहेको छ